विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड उन्नाइसको सङ्क्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबजिम गर्ने गराउने कोभिड उन्नाइसको रोकथाम नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन सङ्क्रामक रोग ऐन दुई हजार बिसको दफा दुईको उपदफा दुई बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकर गर्ने प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा दुई तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसले सम्म दुई हजार अठ अठहत्तर साल वैशाख स्वर गतिदेखि बिहान छ बजेबाट सोह्र गतेको बिहान छ बजेदेखि लागु हुने गरी पन्ध्र दिनको लागि सार्वजनिक आवागमन बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निश्चित आदेश जारी गर्ने कोभिड उन्नाइस सङ्क्रमणको जोखिमको आकलन गरी निश्चितको अवधि बढाउन सकिने कुनै जिल्लामा सङ्क्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले चौबिस घन्टाको पूर्व सूचना दि उपयुक्त बमजिम निषेध आदेश जारी गर्ने उपयुक्त व्यवस्थापन कार्यान्वयन कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन दुई हजार अठाइसले दिएको अधिकार समेत प्रयोग गर्ने दुई स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहान्सर गर्ने नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्नु अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेस गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्नुअघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटेल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेस गरेको हुनुपर्ने हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नुअघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटेल क्वारेन्टाइनमा बस्ने गरी होटेल बुक गरेको प्रमाणपत्र पेस गरेको हुनुपर्ने हवाई मार्गबाट मा नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्नु अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट पेस गर्नुपर्ने र प्रवेश गरेपछि दस दिन अनिवार्य रूपमा होटेल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने भारतबाट अस्थायी भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा दस दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने होटल वा होम क्वारेन्टाइनमा बस्दै नबसेको सम्बन्धमा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड उन्नाइसको सङ्कट व्यवस्थापन केन्द्र र गृह मन्त्रालयमा नियमित प्रतिवेदन गर्ने विमानस्थलमा आज ट्रान्जिट हुने बाहेक विदेशी नागरिकहरूलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति दिने यसअघि नेपाल प्रवेश गरिसकेका विदेशी नागरिकले नेपालबाट हवाई वा स्थल मार्गबाट प्रस्थान गर्न चाहेमा प्रस्थान गर्न दिने यस आदेशको कार्यान्वयन गर्न गराउन गृह मन्त्रालयले मन्त्रा अध्यागमन सम्बन्धी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवायात्रा सम्बन्धी आवश्यक सूचना जारी गर्ने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भौतिक उपस्थिति हुने भनिएका पूर्व निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने था था पठन पठन हो यसैमा हाम्रो कन्फ्युजन के थियो भने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भन्ने विषयमा सहर केन्द्रित मात्रै हो कि भर्चुअल त अनलाइन सि पढाइ त अब सहर केन्द्रित मात्रै छ इन्टरनेट सेवा त दुर्गममा देशभरि त हामीले पुर्याउन सकेका छैनौँ यही विषयमा चाहिँ अलिकति अब प्रश्न हो त्यसैले हामीले Uh, सबै ठाउँ भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठनको लागि चाहिँ हामीले अब यो इन्टरनेट सेवालाई पुर्याउनु पर्ने सञ्चार मन्त्रालयकै जिम्मेवारी छ त्यसको निम्ति हामी गम्भीर छलफल पनि गर्नेछौँ र हाम्रो त्यो uh, मन्त्री परिषदले निर्णय गरिसकेको विषय छ त्यसलाई कार्यान्वयनको क्रममा हामी छौँ प्रकरण एक बमजिम निश्चित आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भेटभाट हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलो पालो पद्धतिअनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने घर घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम, घर काम गर्ने वर्क फ्रम होमको व्यवस्था गर्ने यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसाय प्रकरण एक बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भेटभाट हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालन हुने गरी सञ्चालनको व्यवस्था मिलाउने कोभिड उन्नाइसको रोकथाम तथा नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश वा सम्बन्ध सम्बन्धित निकायबाट जारी भएका मापदण्ड लागू हुने उपयुक्त प्रकरण एकदेखि छसम्मका व्यवस्थापन सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्त ता, अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने नेपाल भारत स्थलगत सीमा सीमानाकाहरू गड्डाचौकी गौरी फन्टा जमुना जमुना कृष्णनगर बेलिया वीरगन्ज रानी तथा काङ्गटभिट्टा नजिकै पाएको पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा एक हजार क्षमताको बहुउपयोगी धर अर्धश स्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने यसका लागि आवश्यक रकमको निकास अर्थ मन्त्रालयले निकास दिने अस्पताल पूर्वाधार प्रा अपर्याप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा प... पालको मौजात राख्ने पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै व्यवस्था गर्ने पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कुटनैतिक पहल गर्ने सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मसम्म गरी पूर्ण क्षमतामा सञ्चालन हुने व्यवस्था मिलाउने अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने साथै बजारमा खाद्य पदार्थ औषध तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने